आत्मा। गाउँ शहर सारा गुन्जाउने यो हो रेडियो सानभी 96.4। समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस जहाँ हुन्छ यथार्थ परक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजोल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोस र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य शुभचिन्तक। प्रस्तुत कार्यक्रम राजनीतिक आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूको पहिचान गरी समाधानको उपाय खोज्ने प्रयत्नका लागि तयार पारिएको हो। रेडियो सानभी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सानभीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, देशमा यति बेला महाधिवेशनको चर्चा चुलिएको छ, चाहे त्यो नेपाली कङ्ग्रेसको होस् चाहे नेकपा एमालेको। आजको बिहानी बहस नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन, सधैँ जसो मधेसवादी दलकै विजय हुने पर्सा जिल्ला एवं बिरगञ्ज महानगरपालिकामा नेकपा एमालेको सम्भावना सहितका समसामयिक विषयवस्तुमा केन्द्रित हुनेछ। बहसका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रथम महाधिवेशनबाट नेकपा एमाले बिरगञ्ज महानगर कमिटीको उपाध्यक्ष बन्न सफल व्यक्तित्व महेश दास यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रम बिहानी बसमा हार्दिक स्वागत छ। धन्यवाद छ। सर्वप्रथम यहाँलाई रेडियो सानभीको सम्पूर्ण परिवार र मेरो व्यक्तिगत रूपबाट धेरै धेरै बधाईसहित सफल कार्यकालको पनि शुभकामना। धेरै धेरै धन्यवाद। आशा गर्छु तपाईँहरूको विश्वासलाई खरो उत्रिने प्रयास चाहिँ गर्छु म पक्कै पनि। अब सुरुवात गर्छु। जे होस्, यहाँले अहिले बिरगञ्ज महानगरपालिकाको नेकपा एमाले उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। यो अवस्थामा विगतको जस्तो गरी महाधिवेशन भइराखेका त अहिले मङ्सिर 10-12 गतेसम्म पार्टीको राष्ट्रिय 10 महाधिवेशन हुने तालिका सार्वजनिक भएको छ। यो तोकिएकै मितिमा हुनको लागि अहिले तम तयारीहरू एकदमै जोडतोडले चलिराखेको छ। पर्सा जिल्लाको तयारी चाहिँ के छ? बिरगञ्ज महानगरपालिकाको तयारी के छ? यहाँबाट सुरु गरौँ। पर्सा जिल्लामा नेकपा एमाले केन्द्रीय निर्वाचन समिति र केन्द्रीय समितिले तय गरेको जुन तालिका छ त्यो तालिका अनुसार 6 गते पर्सा जिल्लाका जति पनि पालिकाहरू अन्तर्गतका जति पनि वडाहरू छन् अधिकांश वडामा झन्डै 85% वडाहरूमा वडा अधिवेशनहरू सम्पन्न भइसकेको छ र त्यहाँ कमिटीहरू पनि गठन भइसकेको छ। केही वडाहरूमा गठन गर्न अहिले पनि बाँकी छ जहाँ त्यो काम निरन्तर भइरहेको छ र त्यो काम पनि 10 गतेसम्ममा सकिसक्ने तयारी चाहिँ भएको छ। यस बिचमा 8 गते देशैभरि का पालिकाहरू अर्थात् महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, नगरपालिकाहरूमा के भन्छ अधिवेशन सम्पन्न गर्ने कार्यक्रम अन्तर्गतमा पर्सा जिल्लाका सबै पालिकाहरूमा अधिवेशन सम्पन्न भएको छ र केही पालिकाहरूमा उद्घाटन सत्र सम्पन्न भएर नेतृत्व चयनको सन्दर्भमा छलफलहरू भइरहेको छ। अध्यक्ष मण्डलले आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ भने सबभन्दा ठुलो प्रदेश नम्बर 2 कै सम्बन्ध ठुलो पालिका बिरगञ्ज महानगरपालिकामा सर्वसम्मत तरिकाले यहाँ नेतृत्वको चयन भएको छ। 101 सदस्यीय कमिटी बिरगञ्ज महानगरपालिका कमिटीमा गठन भएको छ जसको अध्यक्षमा राजेन्द्र यादव हुनुहुन्छ भने उपाध्यक्षमा म महेश दास, सचिवमा हाम्रा लोकप्रिय नेता सुन्दर कुर्मी हुनुहुन्छ, यसै गरी मुना दाहाल र अनवर अधि उपसचिवमा हुनुहुन्छ, 5 जनाको पदाधिकारी रहन्छ हरेक पालिकाहरूमा र बाँकी सदस्यहरू हुन्छ। अनि सदस्यहरूको सङ्ख्या केन्द्रले कसरी तोकेको छ भने नगरपालिका गाउँपालिकामा 65 सदस्यीय बढीमा बनाउनु पर्ने, उपमहानगरपालिकामा 75 सदस्यीय बढीमा बनाउन सक्ने
र महानगरपालिकामा एक से एक सदस्यीय बडीमा बढाउनु पर्ने अवस्था भएपछि पर्सा जिल्लाको वीरगञ्जको जुन महानगरको अधिवेशन भयो यहाँ एक से एक सदस्यीय कमिटी बनाइएको छ। साथीहरूको धेरै ठुलो सहभागिता थियो, सक्रियता थियो, आकांक्षा पनि थियो, धेरैको इच्छा थियो नगरको नेतृत्वमा, महानगरको नेतृत्वमा आउने धेरैको इच्छा थियो नगर कमिटीको सदस्यमा आउने। तर सङ्ख्या थोरै भएकोले विगतको दिनमा सङ्गठन बनाउँदाखेरि 200-300 समेत कमिटी त्यहाँ गठन गरिएको थियो, तर यसपालि सङ्ख्या नै केन्द्रले तोकिसकेको कारणले गर्दा त्योभन्दा बढाउन नमिल्ने भएकोले सीमित सङ्ख्याभित्रै साथीहरूको बिचमा सहमति गरेर प्रतिस्पर्धा गरेर यो कमिटी गठन गरिएको छ। हजुर, अब विगतका दिनहरूमा कुरा गर्ने हो भने जस्तै नेकपा माओवादी केन्द्रसँगको एकता हुँदाखेरिको त्यति बेलाको आकर्षण बेग्लै थियो, अहिले फेरि टुटिसकेपछि फेरि अर्कै छ, त्यसपछि विभाजन भइसकेपछिको अवस्था फेरि फरक छ, होइन? यो अवस्थालाई मध्यनजर गर्दै अब आगामी दिनमा चाहिँ विगतका दिनहरूमा पनि जस्तै मधेसवादी दलहरूकै बढी हैकमबाजी हुने यो क्षेत्रमा नेकपा एमालेको चाहिँ कस्तो सम्भावना देख्नुहुन्छ यहाँले? निश्चित रूपमा यहाँले राम्रो प्रश्न उठाउनुभयो। पहिलो त यहाँले पार्टी फुटको सन्दर्भ र विगत र वर्तमानको बारेमा जुन यहाँले जिज्ञासा राख्नुभयो, म स्पष्ट रूपमा हाम्रा आदरणीय रेडियो सानवीका श्रोताहरूलाई म विनम्रताको साथ निवेदन गर्न चाहन्छु, नेकपा एमाले फुटेको चाहिँ छैन पहिलो कुरो। दोस्रो, जुन नेकपा तत्कालीन अवस्थामा नेकपा एमाले र माओवादी केन्द्रको बिचमा जुन एकता भएको थियो त्यो एकता विविध कारणले गर्दा त मैले व्याख्या गर्नु पर्दैन, जानकारी दिनु जरुरी छैन, किनभनेदेखि जनताहरू श्रोताहरू यसमा सबै विज्ञ हुनुहुन्छ, सूचनाको पहुँच आजभोलि सबै भएको कारणले गर्दा विज्ञ हुनुहुन्छ। अनि विविध कारणले गर्दा जब पार्टी फुट्यो, फेरि पार्टी फुट्यो भन्नाले पार्टी अलग्गिए, नेकपा सर्वोच्चको आदेशको कारणले गर्दा त्यो पार्टी अलग्गिए, माओवादी केन्द्र छुट्टी भयो, एमाले छुट्टी भयो। एमालेको अहिले पनि देशमा सङ्गठन विस्तारमा बुथसम्म वडासम्मको सङ्गठन विस्तारमा व्यापक रूपमा सङ्गठन विस्तार गरेको यो पार्टी हो। यसको बुथमा मात्र होइन, वडामा मात्र होइन, वडाभित्र पनि टोल टोलमा यसको कमिटीहरू छ। देशको चाहिँ त्यो सहकारी क्षेत्र होस्, चाहे त्यो प्रचार सञ्चारको क्षेत्र होस्, चाहे त्यो मजदुरको क्षेत्र होस्, चाहे किसानको क्षेत्र होस्, चाहे त्यो पेसावर सङ्घ संस्थाहरूको क्षेत्र होस्, चाहे त्यो के भन्छ जातीय सङ्घ संस्थाहरू होस्, सबैको बिचमा नेकपा एमालेको सङ्गठन विस्तार भएर कमिटीहरू बनेको सबैलाई थाहा भएको कुरा छ। जब पार्टी एकीकरण भइसके पछाडि सबै कामहरू चाहिँ अवरुद्ध भएको थियो र विगतको जबसम्म पार्टी एकीकरण भइसके पछाडि त्यो पार्टी जुन जबसम्म अल्गिएको थिएन, छुट्टा छुट्टो भएको थिएन, तबसम्म विविध कारणले गर्दा सङ्गठनको अधिवेशनहरू पनि भइरहेको थिएन, विस्तारहरू पनि भइरहेको थिएन, र एक किसिमको अनिर्णयको बन्दीमा थियो, जसको कारणले गर्दा सङ्गठनको कार्यकर्ताहरू परिचालित हुन सकेन, काम हुन सकेन, धेरै ठुलो त्यहाँ एक किसिमको त्यहाँ ग्याप पनि भएको थियो। र जब छुट्टै छुट्टै जब पार्टी भइसके पछाडि आफ्नो ठाउँमा माओवादी केन्द्रले पनि आफ्नो सङ्गठनको विस्तारको कामहरू गरिरहनु भएको छ भने नेकपा एमाले छुटेकै भोलिपल्टैबाट देशव्यापी रूपमा चाहिँ नि कमिटीहरूको चाहिँ नि विस्तारहरू गर्दै अब त्यसलाई विवर्सित गर्नुको निम्ति प्रथम पटक नेपालमै प्रथम पटक विधान अधिवेशन गरेर काठमाडौँमा विधान अधिवेशन सम्पन्न गरेर विधान पास गरेर सो विधान अनुसार देशव्यापी रूपमा अब सोही विधान अनुसार वडा कमिटीको गठन गर्ने, पालिकाको गठन गर्ने, त्यस पछाडि अब जिल्ला अधिवेशन सम्पन्न गर्ने, त्यस पछाडि प्रदेशको अधिवेशन सम्पन्न गर्ने, र तोकिएकै मितिमा यहाँले अघि भने जस्तै मङ्सिरमा के भन्छ चितवनमा हामी त्यहाँ महाधिवेशन उल्लासको साथमा 7,00,000 जनता उतार्ने गरी त्यहाँ महाधिवेशन सम्पन्न गर्न गइरहेको छौँ, र त्यो महाधिवेशनबाट देशभरिमा फेरि नयाँ नेतृत्वको चयन हुने, सो नेतृत्व चयन भइसके पछाडि विभिन्न विभागहरू फेरि गठन हुने, यो सङ्गठनको व्यापकताको तयारी छ, यसरी त्यो कामहरू भइरहेको छ। यस बिचमा पर्सा जिल्लामा पनि यो पालिकाहरूको अधिवेशन भइसके पछाडि अब जिल्ला कमिटीको बैठकले तोके अनुसार जिल्ला कमिटीमा प्रतिनिधित्व कसरी गर्ने, केन्द्रको विधान र जिल्ला कमिटीको ले बैठकले तोके अनुसार प्रतिनिधिहरूको मापदण्ड तयार हुन्छ, र सो मापदण्ड अनुसार वडाबाट, त्यस पछाडि विधान प्रदेश सभाको क्षेत्रबाट, त्यस पछाडि पालिकाहरूबाट, त्यस पछाडि प्रतिनिधि सभा क्षेत्रहरूबाट प्रतिनिधित्वहरूको चयन भइसकेपछि जिल्ला अधिवेशनले जिल्ला नेतृत्व चयन गर्छ। यस बिचमा नेकपा एमाले प्रति
ठुलो सङ्ख्यामा पार्टी प्रवेशको लहर चलेको छ। दिनहुँ वडाहरूमा चाहिँ नि सयौँको सङ्ख्यामा, हजारको सङ्ख्यामा पार्टी प्रवेश गर्दैछ। केही दिनभित्रै यहाँ वीरगन्जमा नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, सरदय नेता केपी शर्मा ओली वीरगन्ज आउने कार्यक्रम तय हुँदैछ। मिति अहिले तोकिसकेको छैन र उहाँ वीरगन्जमा आएको बेलामा वीरगन्जमा विशाल आमसभा गर्ने र सोही दिन विशाल पार्टी प्रवेश कार्यक्रम पनि राखिएको छ। यहाँ धेरै ठुलो सङ्ख्यामा मधेसवादी दलका ठुल्ठुला नेताहरू, धेरै ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेसमा रहेका नेताहरू र माओवादी केन्द्रमा रहेका नेताहरू लगायतका स्वतन्त्र व्यक्तिहरू, विभिन्न पेसामा लागेका व्यक्तिहरू पनि ठुलो सङ्ख्यामा नेकपा एमालेमा प्रवेश गर्ने म सङ्केत र पनि रेडियो सानमी मार्फत तपाईँ सबैलाई श्रोताहरूलाई पनि म गर्न चाहन्छु। र अहिले व्यापक रूपमा पार्टी प्रवेशको कार्यक्रमहरू पनि नेकपा एमाले प्रतिको आकर्षण पनि बढेको छ र मधेसको जहाँसम्म कुराकानी गर्नुभयो, मधेसको मुद्दालाई नेकपा एमाले सधैँभरि लिएर हिँडेको छ। बिचमा केही भ्रम सृजना गरेर जुन राजनीतिक खेती गरे र एकपटक जित्ने मात्र जुन प्रयास भयो त्यो खेती अब बन्द भयो। अब ती पार्टी पनि टुक्रा टुक्रा चिरा चिरा भइसकेको छ। त्यो विगतमा आफ्नै पार्टीबाट निर्वाचित भएर गएको व्यक्तिहरूको, सांसदहरूको, प्रतिनिधि सभाको सांसदहरूको पनि संरक्षण, सम्बन्धन, वकालत गर्न सकेन। किनभनेदेखि ऊ अगाडि बढ्यो भनेदेखि म पछाडि पर्छु भनेर आपसमै असोज प्रतिस्पर्धा मधेसी दल पार्टीहरूमा रहे र त्यो पार्टीहरू फुटेर आजको दिनमा कहाँ छन् सबैले थाहा भएको कुरा छ। अब तिनीहरू कतै पनि प्रतिस्पर्धामा चाहिँ देखा पर्ने छैनन्। अबको मुख्य प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेकै बिचमै पर्सा जिल्लामा हुने पनि मैले देखिरहेँ। हजुर, अब यहाँले पत्रकारिताबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, यस अर्थमा समसामयिक विषयहरूमा एकदमै तथ्यसहितको विश्लेषण पनि गर्ने सामर्थ्य यहाँले राख्नुहुन्छ। यो अवस्थामा अब भइसकेका अधिवेशनहरूमा नेतृत्व पुस्तान्तरण भएको कतिको पाउनुहुन्छ र आगामी हुने अधिवेशनहरू र महाधिवेशनहरूले पनि क्षमतावान व्यक्तिहरूले जिम्मेवारी पाउँछन् भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? मैले एकदम विनम्रताको साथ भन्न चाहन्छु, अहिले पनि अलिक गाह्रो छ। हजुर, अहिले पनि के छ भनेदेखि हामी कहाँ अहिले पनि नेतृत्व हस्तान्तरण सहज अवस्थामा चाहिँ छैन। अहिले पनि अधिकांश हामी के हेर्छौँ भनेदेखि अलिकता एज अलिकता ढल्किसकेका व्यक्तिहरूको जुन कन्टिन्यू उहाँहरूको जुन योगदान दिँदै आउनुभएको थियो पार्टीमा, त्यो दावीको साथमा नेतृत्वमा चाहिँ रहिरहने र नयाँ साथीहरू चाहिँ नि अवसर पाउने युवा साथीहरू र जुन दोस्रो पुस्ता भनिन्छ नि, तेस्रो पुस्ता भनिन्छ, ती पुस्ताहरूको अहिले पनि नेतृत्वमा आउनुको निम्ति साह्रै हम्मे हम्मे पर्छ। तर के छ भनेदेखि राजनीतिमा त्यो एउटा त चाहना त हुन्छ तर प्रतिस्पर्धा फेरि हुन्छ, अनि प्रतिस्पर्धामा फेरि के हुन्छ भनेदेखि एक किसिमको त्यहाँ कुराकानी हुँदाखेरि उहाँ अब पुरानो मान्छे, नेतृत्वमा चाहिँ नि त्याग गरेको मान्छे, जेल लिएर बसेको मान्छे, सम्मान गर्नुपर्छ भनेर पनि एउटा सहानुभूति हुन्छ, जसले गर्दा त्यो सहानुभूतिले पनि कतिपय बेला नेतृत्व परिवर्तनमा नयाँ पुस्ताका साथीहरू आउन धेरै ठाउँमा पाउनु भएको छैन। तर पछिल्लो समयमा खास गरिकन अहिले मैले जहाँसम्म देखिरहेको छु, अहिले नेपाली काङ्ग्रेसको पनि अधिवेशनहरू भइरहेको छ, अहिले नेकपा एमालेको पनि अधिवेशनहरू भइरहेको छ, अहिले के देखिरहेको छु भनेदेखि केही प्राय मैले देखिरहेको छु 40 वर्षदेखिको 50 वर्षको बिचको के भन्छ त्यसलाई युवा भन्दा नि हुन्छ या तेस्रो पुस्ता भनौँ, दोस्रो पुस्ता, तेस्रो पुस्ता भनौँ, उहाँहरूको चाहिँ अब बिस्तारै के भन्छ त्यहाँ वर्षस्व आइरहेको छ र त्यो जोस जागरवाला ती साथीहरू आउँदाखेरि अब त्यो पकडहरू पनि बन्दैछ। कतिपय ठाउँमा उहाँहरू नेतृत्व लिनुभएको छ, कतिपय ठाउँमा चाहिँ नि सहनेतृत्व छ, कतिपय ठाउँमा सचिवको चाहिँ कार्यकारी भूमिकामा हुनुहुन्छ। तर अब जे होस् मैले अधिकांश ठाउँमा देखिरहेको छु, मैले त वडाहरूमा त युवाहरूको युवाहरूकै मात्र जमा देखिरहेको छु। वडाहरूमा चाहिँ नि त्यो पुराना अलिकति हुन्छ नि बुढ पुरानी हामी भन्छौँ जुन हामी भोजपुरीमा, ती बुढ पुरानीहरूको चाहिँ खासै मैले देखिरहेको छैन। वडाहरूमा चाहिँ नि अहिले पनि त्यहाँ युवाहरूकै बढी वर्चस्व छ। अहिले नगरको, हाम्रो महानगरको जुन नेतृत्व आएको छ, मैले हिजै मात्रै यो नेतृत्व चयन भएको छ, मैले नामहरू हेर्दै थिएँ, खेलाउँदै थिएँ सबै नामहरू, त्यसमा के भन्छ भौगोलिक अवस्थामा को कताबाट आउनुभएको छ, अहिले के भन्छ धार्मिक अवस्थामा को कता को हुनुहुन्छ, एजको अवस्थामा को के हुन्छ भनेर विश्लेषण गर्दाखेरि झट्ट हेर्दाखेरि यहाँ पनि युवा पुस्ताका साथीहरूको ठुलो सहभागिता चाहिँ नि मैले चाहिँ नि यो महानगरपालिका कमिटीमा पनि मैले हिजो पाएँ। र यसले गर्दा अब के लागिरहेको छ भनेदेखि आउन त आइराख्नु भएको छ तर अझ मूल नेतृत्वमा आउनुको निम्ति अझ हामी चाहिँ नि युवा साथीहरू सबैजना जुझारु भएर काम चाहिँ गर्नुपर्छ।
विकृति कहाँ आयो भनेदेखि युवाको नाममा ठेकदारहरू आइदिने, विकृति कहाँ आइदियो भनेदेखि युवाको नाममा तपाईँको चाहिँ नि यो बिचको चाहिँ नि काम गर्नेहरू चाहिँ नि वर्ता वर्ष दिने, युवाको नाममा चाहिँ नि गलत व्यक्तिहरू आइदिने, तर आउनु को पर्छ भनेदेखि पेसा जुनसुकै होस्, ठेकदार पेसा होस्, पत्रकारिता होस्, वकालत होस्, चिकित्सक होस् चाहे अन्य किसान होस् मजदुर होस्, पेसा जुनसुकै होस् तर पार्टीमा उसको योगदान चाहिँ हुनुपर्दछ, सङ्गठनको निर्माणमा समाजको बिचमा उसले सामाजिक काममा चाहिँ गतिविधि उसले बढाएकै हुनुपर्दछ, राजनीतिक कर्ममा ऊ देशभक्त इमान्दार राष्ट्रवादी चाहिँ हुनै पर्दछ, यस्ता व्यक्तिहरू भयो भनेदेखि उसले सही नेतृत्व दिन सक्छ, गलत व्यक्ति आयो भनेदेखि स्वार्थको नेतृत्व हुन्छ र स्वार्थ चाहिँ धेरै दिन टिक्दैन। हजुर, अब नसोधौँ भन्दा भन्दै पनि सोध्नुपर्ने अवस्था आयो, सबैले जान्न पनि चाहेको हुनुपर्छ सायद, अब पत्रकारिता र राजनीतिलाई तपाईँ कसरी अगाडि बढाउनुहुन्छ? हो, यहाँको यो प्रश्नको लागि धेरै धेरै मेरो मनबाटै व्यक्तिगत रूपमा म तपाईँलाई धन्यवाद दिन्छु। अधिकांश साथीहरूको चाहिँ नि यो फेसबुकमा पनि मलाई बधाई दिँदाखेरि, सामाजिक सञ्जालहरूमा बधाई दिँदाखेरि केही साथीहरूको त्यो जिज्ञासा मैले पाएको छु। म एउटै तपाईँलाई स्पष्ट पार्न चाहन्छु, विचार सबैको आफ्नो आफ्नो विचार हुन्छ र त्यो विचार भनेको जुनसुकै पेसामा लाग्दाखेरि पनि त्यो सबको आफ्नो आफ्नो विचार हुन्छ, यो अधिकार पनि हो र मेरो पनि एउटा विचार एउटा सधैँभरि लिएर हिँडेको छु। म विद्यालयमा पढ्दादेखि नै अन्नदास सुबिरको विद्यालय नगर कमिटीको सचिव भएको थिएँ, त्यस पछाडि म अन्नदास सुबिरको जिल्ला कमिटीको सचिवसम्म भएँ, त्यस पछाडि म प्रडायु छ त्यति बेला नेकपा एमालेको भातृ सङ्गठन, त्यसको म चाहिँ नि वडा कमिटीको म चाहिँ नि अध्यक्ष भएँ, त्यस पछाडि प्रडायु सङ्घको म नगर कमिटीको अध्यक्ष भएको थिएँ, त्यसै गरी म फेरि पार्टीमा चाहिँ नि धेरै पहिले नै वडा कमिटीको सक्रिय दलको अध्यक्ष भएँ, सेल कमिटीको अध्यक्ष भएको थिएँ, त्यस पछाडि म धेरै पहिले नै पार्टीको नगर कमिटीको सदस्य भइसकेको थिएँ, धेरै पहिले नै म पार्टीको नगर कमिटीको सचिव पनि भइसकेको थिएँ। यहाँसम्मको मेरो राजनीतिक यात्रा कन्टिन्यू थियो। यस बिचमा म पत्रकारितामा जब सक्रिय भएँ, पत्रकारितामा मेरो मूल पेसा मेरो पत्रकारिता जब हुन पुग्यो, त्यस पछाडि मैले पत्रकार सक्रिय पत्रकारिता गर्दाखेरि अब सक्रिय राजनीतिबाट अलिकति अब पछाडि पर्नुपर्छ, सक्रिय राजनीतिबाट अलिकति टाढा जानुपर्छ भनेर म अलिकति ब्याक भएको थिएँ। म तपाईँले जानकारी दिन चाहन्छु, 2054 सालमा म पत्रकारिता, 53 सालमा पत्रकारिता गर्दाखेरि म दृष्टि साप्ताहिक र घटना विचार साप्ताहिकको समाचारदाता थिएँ। त्यति बेला ब्रोसिड पत्रिकाहरूको धेरै कमी थियो र त्यति बेला देशान्तर पत्रिका, विमर्श पत्रिका, घटना र विचार साप्ताहिकहरू नेपाली काङ्ग्रेसका एकदम नजिकका पत्रकारिता भनिन्थ्यो भनेदेखि दृष्टि पत्रिका, छलफल पत्रिका, प्रकाश पत्रिका लगायतका पत्रिकाहरू तपाईँको चाहिँ जनआस्थाहरू, बुधबारहरू, यो चाहिँ नि एमआरएन नजिकका पत्रकारिता भनिन्थे। त्यति बेला म घटना र विकास साप्ताहिकमा पनि म यो जिल्लाबाट बसेर म रिपोर्टिङ गर्थेँ र म दृष्टि साप्ताहिकमा पनि रिपोर्टिङ गर्थेँ। धेरै मान्छेले त्यति बेला पनि भन्थे मैले के भनेदेखि मेरो कलमबाट आजसम्म मैले पत्रकारिता गरेको झन्डै 3 दशक हुनु के भन्छ भइरहेको छ, विचार सधैँभरि मैले एमालेको बोकेको छु, तर आजसम्म म चुनौती दिन चाहन्छु, जब म कलम समाज छु त्यति बेला म पत्रकार मात्र हुन्छु, आजसम्म मेरो कलमबाट राजनीतिक रूपमा त्यहाँ कसैमाथि आग्रह पूर्वाग्रह गरेर लेखेको या मैले टेलिभिजनमा बोल्दाखेरि बोलेको आजसम्म रेकर्ड छैन, कसैले त्यस्तो गुनासो पनि गर्नुभएको छैन व्यक्तिगत रूपमा न सार्वजनिक रूपमा। त्यही भएर पेसालाई मर्यादित बनाउनुको निम्ति म आफ्नो म त्यो चाहिँ सजगता मलाई सधैँभरि हुन्छ। यस बिचमा जब म सक्रिय पत्रकारिताबाट टाढिएँ, त्यस पछाडि म प्रेस सौतारीको चाहिँ म केन्द्रीय कमिटीको सदस्य भएँ, फेरि प्रेस सौतारीको म केन्द्रीय कमिटीको सदस्य भएँ, फेरि प्रेस सौतारीको म केन्द्रीय उपाध्यक्ष भएँ, त्यस बिचमा नेपाल पत्रकार महासङ्घको म केन्द्रीय कमिटीको सदस्य भएँ, अर्को पटक नेपाल पत्रकार महासङ्घको म मध्यमाञ्चल संयोजक भएँ, त्यस पछाडि नेपाल पत्रकार महासङ्घको केन्द्रीय उपाध्यक्षमा लडेँ, 7 भोटले हारेँ, त्यस पछाडि फेरि केन्द्रीय उपाध्यक्षमा लडेँ, फेरि हारेँ, तर हिम्मत हारिन। यस बिचमा अब मैले के छाने भनेदेखि अब आएर नेपाल पत्रकार महासङ्घको राजनीति भन्दा पनि र सक्रिय पत्रकारितालाई अलिकति म विश्राम दिएर अब म पत्रकारिता पेसा चाहिँ मेरो पत्रकारिता नै रहन्छ, तर सक्रिय पत्रकारिताबाट अलिक म मेरो अब विराम हुन्छ र म अब सम्पादन र अन्य क्षेत्रतिर म बढी मेरो त्यहाँ ध्यान हुन्छ र यतातिर अब म सामाजिक काममै सधैँभरि पत्रकारिता गर्दाखेरि धेरै मान्छेको पीडा हामीले हेऱ्यौँ, पत्रकारिता गर्दाखेरि धेरै मान्छेको धेरै कुराहरू हामीले हेऱ्यौँ, त्यति बेला के लाग्थ्यो भनेदेखि यो सानो हुने काम पनि नेताहरूले किन नगरेको, अनि आफैमा के हुन्थ्यो भनेदेखि आफैले राजनीतिमा आउनुपर्छ कि जस्तो पनि भइरहेको थियो, पटक पटक सक्रिय राजनीतिमा आउनुपर्छ, त्यसैको कारणले गर्दा म सक्रिय राजनीतिमा चाहिँ अब बिस्तारै अब पहिला अगाडि बढाउँदैछु र म
बिस्तारै अब के हुन्छ भने पत्रकारिता त मेरो पेसा हो, हेर्नुहोस् मेरो चाहिँ सधैँभरि थिएँ, मेरो अरू कुनै पेसा छैन, पत्रकारिता पेसाबाट नै म आफ्नो जीविकोपार्जन गरिरहेको छु, आफ्नो काम गरेको छु, मेरो पहिचान पनि बनेको छ, त्यही भएर पत्रकारिता त मेरो हुँदैरहन्छ। म अहिले पनि मेरो सम्पूर्ण श्रोताहरू, सम्पूर्ण मेरो पाठकहरू, सम्पूर्ण दर्शकहरूलाई म विश्वस्त चलाउन चाहन्छु। म राजनीतिक रूपमा म जे भए पनि म त्यो आफ्नो विचार रहन्छ, मेरो त्यहाँ भूमिका हुन्छ, तर पत्रकारितामा चाहिँ गर्दाखेरि म अहिले पनि विश्वास दिन चाहन्छु, पत्रकारितामा मेरो कलमबाट कहिले पनि पूर्वाग्रहको काम हुँदैन। यति चाहिँ महेश दासपन्ले तपाईँले विश्वास गरिदिनु भएको छ, त्यो विश्वास अहिले पनि म दिलाउन चाहन्छु रेडियो सानमीको मार्फत। अब कुरा गरौँ अलिकति, जस्तै हुन त आम नागरिक सबै व्यक्तिहरूको चित्त बुझाउन सकिँदैन, तर पनि कतिपयको धारणा चाहिँ के हुन्छ भन्दाखेरि हो, पढे लेखेका, समाजलाई बुझेका र जनतालाई नजिकबाट निहालेका व्यक्तिहरू राजनीतिमा आउनुपर्छ र राष्ट्रको नीतिलाई बनाएर जनतालाई, जनताको भावनालाई समेट्नुपर्छ भन्ने किसिमको एक बुझाइ छ भने, अर्को बुझाइ फेरि पत्रकारिता गरिरहेका व्यक्तिले राजनीति गरिसकेपछि त्यहाँ केही न केही त हुन्छ भन्ने किसिमको टिका टिप्पणीहरू पनि हुन्छ। यस्ता भावनालाई, यस्ता किसिमका टिका टिप्पणीहरूलाई पनि तपाईँले स्पष्टीकरण दिइसक्नु भएको छ पक्कै पनि। जस्तै भनौँ न, पत्रकारिता गर्दाखेरि त हामी तपाईँ सबैजनाले धेरै कुराहरू हामी ग्रास रुटमा गइरहेको हुन्छौँ, जानकारी हुन्छ, हामी लामो समय पत्रकारिता मैले गर्दाखेरि पनि धेरै जानकारीहरू हामीलाई के भन्छ भयो, धेरै कुरा हामी बुझिरहेको छौँ, जानिरहेको छौँ, र एक किसिमको मान्छेमा एउटा आश हुन्छ पत्रकारिता सेक्टरबाट वकालतमा काम गरिरहेका साथीहरू चाहिँ राजनीतिमा आउँदाखेरि र अन्य बौद्धिक क्षेत्रको मान्छे आउँदाखेरि के हुन्छ भनेदेखि यी बौद्धिक क्षेत्रका मान्छेसँग अलिकति आश त मान्छेले गर्छन् पक्कै पनि, अरूभन्दा अलिक पृथक हुन्छ भन्ने कुरा, र त्यो आशलाई निराशामा जब परिणत हुन्छ नि त्यति बेला मान्छेलाई त्यो आशलाई निराशामा त होइन, राजनीतिबाट मान्छे निराशामा परिणत हुन जान्छ त्यति बेला। त्यही भएर राजनीति गर्दाखेरि हामीले के झेलझेल पनि बुझ्नुपर्छ भनेदेखि राजनीति भनेको मेरो व्यक्तिगत जीविको आर्जन गर्ने मेरो पेसा होइन। म धेरै ठाउँमा हेर्छु, म कार्यक्रमहरू जाँदाखेरि हामीले जब त्यो हामी उपस्थितिमा हामी नाम लेख्थ्यौँ अनि त्यहाँ हेर्थ्यौँ हामीले, अनि पेसामा लेख्दाखेरि जस्तै हामीले पत्रकारिता लेख्थ्यौँ, कसैले अब के भन्छ अब जुन नोकरी लेख्थ्यो, अनि नेताजीहरूले के लेख्नुहुन्छ भनेदेखि राजनीति लेख्नुहुन्छ कि पेसामा, मलाई बडो महसुस भित्रभित्र हाँसो लाग्थ्यो मलाई, यो कसरी यो राजनीतिक पेसा भनेको, पेसा भनेको के हो, जहाँबाट मैले दैनिक रूपमा आफ्नो आय आर्जन गरौँ र आफ्नो घर परिवार चलाऊ, त्यही नै यो पेसा भनेको त, अब त्यो राजनीतिलाई मान्छेले पेसा बनायो, राजनीतिकै पेसाको विषय बन्न सक्छ, राजनीति त समाज सेवाको विषय हो, राजनीति त देशभक्तिको विषय हो, राष्ट्रभक्तिको विषय हो, एक एउटा के भन्छ आफूलाई के भन्छ केही योगदान गरौँ भन्ने कुरा हो, राजनीति मान्छे गुमाउन आउने हो पाउन भन्दा पनि, त्यो अवस्थामा चाहिँ नि हामी पत्रकारिता पेसाबाट राजनीतिमा आउँदाखेरि जुन मान्छे आश गर्नुभएको छ त्यसमा हामीसँग वास्तवमा भन्नुहुन्छ भनेदेखि जानकारीको हामीसँग पुरा सूचना छ, जानकारी छ, र पक्कै पनि हामीले जहाँ जहाँ जुन जुन कमिटीमा हामी बसेर कामहरू गऱ्यौँ, जहाँ जहाँ पत्रकारिता क्षेत्रबाट के व्यक्तिहरू गएका छन्, ती व्यक्तिहरूले के न्यायपन गरेका छन् अहिले मैले देखिरहेको छु, नेपाली काङ्ग्रेसमा पनि एडमिसन चलिरहेको छ, र नेपाली काङ्ग्रेसमा पनि धेरै पत्रकार साथीहरू, सिनियर साथीहरूले मैले देखिरहेको छु, उहाँहरूले चाहिँ नि सक्रिय राजनीतिको लागि चाहिँ उहाँहरू चाहिँ पहिला अगाडि बढाउनु भएको छ, र यसै गरी अब हामी सधैँभरि हामी पत्रकारहरूले के भन्छ नेता पनि सबैलाई बनाइदिने, अनि कहिले काहीँ के लाग्थ्यो भनेदेखि सबैलाई बढाउने आफू चाहिँ किन नबन्ने, आफू चाहिँ किन न के भन्छ यस्तो काम अगाडि बढ्ने, हिम्मत त गर्नु पर्यो कतै न कतै, तर चुनौती धेरै छ, यो चुनौतीलाई नै हामीले अवसरको रूपमा लिएर आम जनताहरूको चाहिने जुन इच्छा छ, आकाङ्क्षा छ, त्यसलाई हामी सङ्गठनमा बस्नेले या संसदीय राजनीति गर्नेले जो जहाँ हामी छौँ इमान्दारिताको साथ हामीले काम गर्नुपर्छ, र यसरी गऱ्यो भनेदेखि हामी प्रतिको झन् विश्वास बढ्छ, हामी अरू के होस् नहोस्, हामी भन्छौँ नि मिडिया आवाज भिडको आवाज हो, सेम राजनीति पनि त्यही हो, हामीले केही गर्न नसके पनि पहिला त्यहाँ बिगार्नु हुँदैन, दोस्रो हामीले कम्तीमा ती जनताहरू निमुखा जनताहरूको आवाजलाई हामीले सिंहदरबारसम्म पुर्याइदिने, जिल्ला प्रशासनसम्म पुर्याइदिने, सम्बन्धित कार्यालयसम्म पुर्याइदिने, तिनीहरूको तिनीहरूलाई चाहिँ न्याय दिलाइदिने काम पनि मात्र हामीले थोरै भए पनि गर्न सक्यो भनेदेखि भइगयो नि। हजुर, अब तपाईँ जस्तो बौद्धिक व्यक्तिको आगमनले गर्दाखेरि राजनीति भनेको पेसा होइन भन्ने कुरा सबैले बुझौँ र बुझ्नमा तपाईँले पनि प्रेरित गर्नुहुन्छ भन्ने विश्वासका साथ अन्त्यमा एकपटकको अनुरोधलाई सहर्ष स्वीकारेर उपलब्ध गराउनु भएको महत्त्वपूर्ण समय र संवादको लागि आभार प्रकट गर्दै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँले पनि निरन्तर रूपमा यो जुन अवसर दिनुभयो आफ्नो विचार राख्नुको लागि रेडियो सानीबाट तपाईँले सुरेशजीलाई धेरै धेरै धन्यवाद, र आगामी दिनमा पनि हाम्रो सूचनालाई
पार्टीको कामलाई व्यवस्थित तरिकाबाट जुन हामी गर्नेछौँ, जनताको आवाजलाई ल्याउनेछौँ, त्यसलाई रेडियो सार्मी मार्फत यहाँबाट चाहिँ पक्कै पनि जनताको बिचमा लगिदिने हुनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। धन्यवाद। हस् धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बसको आजको अङ्कमा हामीले नेकपा एमाले बिरगन्ज महानगर कमिटीका उपाध्यक्ष महेश दासज्यूसँग विविध विषयमा केन्द्रित भएर बहस गर्यौँ। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छौँ। अहिलेलाई भने प्रविधिका सत्येन्द्रसँगै म कार्यक्रम प्रस्तोता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सानभी 96.4 MHz। नमस्कार, शुभ दिन। सारा गुन्जाउने यो हो रेडियो सानभी 96.4। विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिन